आज को मेरे यात्रा चाहिँ उङसान 4.25 किलोमिटर त्यतिर है त्यो पहाडमा जा जाने म चाहिँ त्यो पहाड हेर्न जाँदै छु बाटो चाहिँ थाहा छैन के कस्तो छ गएपछि थाहा हुन्छ ल है त फलो मी वेलकम टु माई ब्लग होइन भन्नु नै गाह्रो भइरहेछ अलिकति हिँडेर आएको म होइन तलबाट पहिला माथि अलिकति यसो राम्रो सिन देखिने ठाउँमा भ्यूहरू देख्ने ठाउँमा गएर हल्का इन्ट्रो दिन्छु भनेर आएको है हेर माथि आयो अस्तिको हप्तामा चाहिँ म त्यो डाँडामा गएको है त्यो डाँडा हो माथि हो त्यो भन्नु धेरै टाढा आज चाहिँ म अर्को म चाहिँ आज चाहिँ यतातिर जाँदैछु होइन धेरै टाढा छ यत्रो धेरै टाढा छ त्यसको बारेमा चाहिँ अलिक उतै गर भन्नुपर्ला अहिलेको लागि यति है त ल जाउँ लेट्स गो फलो मी कस्तो देखेको यार भिडियो त वा यो जङ्गलै यो जङ्गल उकाल लागिन्छ है काठको चाहिँ भरेङहरू यो चढेर यसरी सिधा माथि है हजुर सिबाल ठाडै छ त यार यहाँ आमामा कसरी जाने हो यस्तो उकाल साँप्रो फुट्ला जस्तो भइसक्यो मेरो जानु त पऱ्यो सिधै छैन ठाडै आमामा जङ्गलै जङ्गल यो बाटो चाहिँ एकदम खतरा छ है वा त एकातिर त यो साइड त सँगै भिड छ भने कडा रहेछ यस्तो बाटो छ कस्तो कस्तो बाटो हिँड्नुपर्छ भन्नुपर्दा खतरा छ है यो बाटो चाहिँ लास्टै खतरा रहेछ यत्रो जानुपर्छ घामले अहिले देखेन तल छङ्गै भिड्छ है तर भिड्छ खतरा है यत्रो डाँडातिर चढेर आएको म जाऊँ यहाँ अगाडि अलिक खतरा छ है यस्तोबाट चाहिँ यहाँ चिप्लिने एकदम सम्भावना धेरै छ चिप्लियो भने त खरि छैन यत्रो झ्वाङ भिड छ यो आम्मा तल हेरौँ न तल आम्मा कस्तो छ यो त मेरो सिटी हो यो चाहिँ भोपाल छ है यो भिड चाहिँ खतरा छ है म यस्तो जाँदैछु है आम्मा लास्टै डेन्जर छ है यो भन्नुपर्दा मा खतरा हो यो म एकदम स्लोमा हिँड्छु हेरौँ त यत्रो छङ्गै भिड छ है यहाँबाट तल गयो नि त खत्तम बर्बाद हुने जस्तो जाउँ यार यतातिर भिड यतातिर स्लोमा जानुपर्छ है बाटो एकदम खतरा एकदम जोसिङ लास्ट डेन्जर रहेछ यार होइट हेर्नु त यस्तो भिड छ राम्रोसँग हेर्नु है
पहाड ऊ चुस्स देखेको यो पहाडतिर जाने त्यसले सिरोबोङ भन्छ सिरोबोङ पहाड उन्सान पहाड यहाँ छ एकदम दामी ठुलो हो यताको यो एरियाको होइन यतातिर यो जिने सहर हो यो जिने हुन्छ फार्दा छ यता समुद्र छ पुसानतिर जानु मिल्छ अनि ट्याकलाएर फेरि यतातिर फेरि छाङ्गोन सहर छ यो फेरि छाङ्गोन सिटी बम्पाल छ है मेरो हाइकिङ चाहिँ खतरा छ होइन जाने भनेको नै यत्रो बाटो हो यो फेरि यहाँबाट जाने हो त्यो तर दामी छ काठको भर्याङहरू छ यहाँबाट गरे दुई किलोमिटर हो यहाँबाट है त बुढोले भनेअनुसार बाटो अप्ठ्यारो पनि छ सजिलो पनि छ यता सजिलोमा राम्रो सजिलो पनि छ होइन अप्ठ्यारोमा अलिक अप्ठ्यारो हुन्छ चिप्लो चिप्लो हुन्छ तर जे भने मलाई रमाइलो भइरहेछ थकित भइरहेको अवस्था धेरै भिडियोहरू बनाइराख्नु पाएको छैन यहाँ मलाई थाकेको अवस्थाले उकालो धेरै रहेछ क्या जाउँ यात्रा तय गर्नु छ धेरै दुईवटा सहरको बिचमा हो यो डाँडा यो सहरतिर आउँदा आउँदा चाहिँ यो बिचमा चाहिँ एउटा टनल छ होइन ट्याक्सीमा जाँदाखेरि लगभग 3 मिनट लाग्छ यता निक्लिन ट्याक्कै डाँडा काट्यो अर्को सहर झ्याप यो जिने बब्बाल सिटी यसको बारेमा पहिला भिडियो पनि भनिसकेँ मैले अगाडि बढौँ धेरै माथि आइपुगेको अवस्था थकित भइरहेको छ मलाई स्यासो भयो तर बाटो चाहिँ एकदम राम्रो छ है भन्नुपर्दा स्यारा रहेछ खत्तम खुतुङ त्यति दिन नरहेछ स्यारो स्यारो छ उकालो उरालो त छँदैछ तर ऊ त छाम्बोक छानको जस्तो खतरा बाटो चाहिँ लाएन है एकदम धेरै उकालो ओह्रालो थियो तर त्यसमा फेरि काठको भर्याङहरू पनि सिँढीहरू पनि टन्नै थियो त्यो कारणले रमाइलो थियो त्यता त्यतातिर जङ्गल धेरै छ जङ्गलको बिचै बिचमा हिँड्छ मलाई दामी लाग्यो क्या यतातिर नि जाने बाटो छ होइन तर डाँडा चढ्नको लागि चाहिँ यहाँ लेखेको छ कि मान्छे सानो कार्टुनमा थुङसान भन्ने लेखेको छ थुङसान छङसा भनेर स्टिक लिएको एरोले यतातिर ध्याउँदैछ म यतातिर जाने ठाउँ ठाउँमा छ तर मैले चाहिँ अहिले चाहिँ यो खिच्नै पर्छ यो मैले भनेर म यो खिच्दिहालेको यस्तो गला होइन आया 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 सिद्ध है सिद्ध ठाडै छ माथि जाउँ एकछिन रेस्ट गर्नु पऱ्यो पानी छैन खानु पऱ्यो चिसो हावा चलेछ हेर कपाल उडायो कत्रो ठुलो ढुङ्गा हो यो आम्मा बब्बल ढुङ्गा छ यो ठुलो रहेछ खतरा हेर हावाले चिसो भयङ्कर छ यार भयङ्कर छ यता हेऱ्यो यो सहर एक फन्को घुमेर यतातिर हेऱ्यो यो सहर बिचमा एउटा कुरो देखाइहाल्नु पऱ्यो भन्नुपर्दा चाहिँ म चाहिँ अहिले कत्रो ठुलो ढुङ्गा चढेर आएको है कत्रो तलबाट है उक्लिएर आएको एकछिन म पानी सानी खान्छु है त्यसलाई एउटा चक्लेट पनि खानु पऱ्यो यहाँ चाहिँ फलामको भर्याङ रहेछ है जाउँ
माथि र माथि हो डिस्टर्ब हो क्या ट्रङ ट्रङ स्टिक खतरा ठाउँ भनेर थियो कत्रो ठुलो ढुङ्गा हो यो एस खतरै छ कोही कोही ठाउँमा त खतरै रहेछ आम्मामा कत्रो ठुलो ढुङ्गा यो ढुङ्गा माथि जाउँ चढौँ बाटो पत्र एङ्गल गयो सिबल खत्राबाट है खत्रो ठुलो ढुङ्गा हो यो भिरै भिरियो योबाट त आमा खतरा छ यार यस्तो डेन्जर उक्ले चढ्नु पर्ने घोसुडी क्या ए ल खतराबाट चढ्दैछु म आमामा खतरा ए डेन्जर रहेछ घुमेर हेर भिर भिर कत्रो ठुलो भयो यहाँबाट भ्यू हान्यौँ आमा कत्रो हे अरे कत्रो हे वेट डेन्जर छ है आमा र तर त छङै बिर्छ हेर हेर जा अगाडि बढौँ भयो टोली बुढो त झाङ भयो तलको जङ्गलको बाटो खतराबाट है फेरि उकाल चढौँ है खतरा छ यार आमाबाट है अझै यो बाटो झर्ने यो बाटो तल है जान्छ बाटो हिँड्छ खतरा छ है खतरा छ है खतरा अब उयो हो मेरो यस्तो चाहिँ कत्रो बाटो छ अरे चेपबाट आएको चेपबाट जाउँ अगाडि बढ बाबा खतरा रहेछ बाटो हेलो दोस्तहरू आजको मेरो उङसान पहाडको हाइकिङ फिनिस भयो गएर आएँ बब्बाल थाक्यो मेरो भिडियो आजको लागि यति नै भयो फिनिस्ड होइन राम्रोसँग बस्नुहोस् स्टे सब स्टे हेल्दी है त यति भन्दै अर्को भिडियोमा फेरि भेटौँला जय नेपाल टेक केयर